नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलोकिचन च्यानलको अर्को एउटा भिडियोमा। नेपाली मिठो मिठो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दै गर्ने क्रममा यसपालि हामी मिठो एउटा सागको रेसिपी तयार गर्नेछौँ। निकै नै सजिलो रहनेछ, जुन साग चाहिँ हामी लट्टेको सागलाई तयार गर्नेछौँ। बनाउनको लागि सजिलो र खाँदाखेरिमा निकै नै मिठो यो रेसिपी रहनेछ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गरेर सपोर्ट गर्न पक्कै नभुल्नु होला र कसरी यो सागलाई बनाउने बनाएर त भन्दा म देखाउने छु। जसको लागि चाहिँ मैले केही सागलाई टिप्न खोजे। यो चाहिँ लट्टेको साग हो। आफ्नो घरमा नै यसपालि लट्टेको साग प्रशस्त मात्रामा उब्जिएको थियो, यसैलाई मैले टिप्न खोजिरहेँ। र यसरी मैले सागलाई टिप्दैछु। आफूलाई चाहिने जति साग म यस्तो तरिकाले टिप्न खोजी पनि रहेँ। मसँग चाहिँ रातो प्रकारको लट्टेको साग छ। ठुल्ठुलो खालको पातहरू पनि छ अनि मसिनो कलिलो मुनाहरू पनि छ। र आफूलाई चाहिने जति सबै लट्टेको सागलाई टिपेर यसरी तयार गरेँ। अब यसलाई धोएर पखालेर मैले भान्सामा लिएर पनि सकेँ। बनाउनको लागि अलिकति तोरीको तेललाई राख्ने। तेल मजाले तातिनलाई छोड्ने अनि सिङ्गो जिरा, मेथीको दाना, सुकेको खुर्सानी यसरी राखेर चलाइदिने। हल्का रातो हुन थालेपछि अदुवा र लसुन राख्ने र यसलाई पनि यसरी चलाउने। अब यसमा हरियो खुर्सानी अलिकति काटेर राख्ने र टमाटरलाई पनि राखिदिने। राम्ररी चलाउने। थोरै हिङ पनि राखिदिने र चलाउने। हिङ राख्दाखेरि एकदमै मिठो सागमा बास्ना अनि स्वाद हुने गर्दछ। र स्वाद अनुसारको नुन राखेर चलाइदिने। सबै सामग्रीहरूलाई सफ्ट हुनको लागि छोडिदिने अनि लट्टेको सागलाई यसरी राख्न थाल्ने। अब यो सागलाई राम्ररी मिलाएर चलाउने। हाम्रो मसलाहरू तलबाट माथि अनि माथिबाट तल यसरी मिलाउँदै चलाउनु पर्छ। बिचमा चेक गर्दै मिलाएर चलाउने। अब यसलाई पाक्नको लागि छोडिदिने र बिचमा चलाउन थाल्ने। यसबाट पानीहरू आएको छ, पानी नसुकेसम्म हामी यसलाई पकाउँदै जानेछौँ। यस्तो तरिकाले चलाउँदै पनि छु। अझ यसलाई चलाउँदै पानी सुकाउनको लागि छोडिदिने। र यतिको भएपछि हाम्रो तयार भएको छ। मैले चाहिँ अब यो लट्टेको सागलाई यसरी सर्भ गरेको छु। निकै नै स्वादिलो बन्छ यो लट्टेको साग। जब यसलाई बनाएर खायो निकै नै स्वादिलो र मिठो भएको थियो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यसपालि लट्टेको साग यस्तै तरिकाले बनाएर पक्कै पनि खानुहोला। र मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, यो भिडियोलाई सेयर गर्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो रेसिपीको साथमा। तबसम्मको लागि नमस्ते।